शान्ति ओम शान्ति ओम शान्ति। आज बाबाको मिठो मधुर महावाक्य बाबाले बडा गुह्यताले कर्म अकर्म विकर्मको राजको बारेमा बताउनु भएको छ। बाबाले भन्नुहुन्छ, बच्ची तिमीले जुन संकल्प गर्छौ त्यो संकल्प विकल्प र निसंकल्प, यसको अर्थ के हो त? जे तिमीले संकल्प गर्छौ त्यो संकल्प कस्तो प्रकारको छ त्यसलाई परख्नको लागि आज बाबाले बडा सुन्दर राज बताउनु भएको छ। तिमीले कुनै पनि संकल्प गर्छौ जुन संकल्प ईश्वरी सेवा अर्थ हुन्छ, हैन? विश्व कल्याण अर्थ हुन्छ, आत्माको कल्याण अर्थ हुन्छ, सेवाको लागि हुन्छ भने त्यो संकल्प या त शुद्ध संकल्प मानिन्छ या त निसंकल्प मानिन्छ, हैन? र कुनै पनि संकल्प भले त्यो मित्र सम्बन्धी प्रति पनि तिमीले संकल्प गर्छौ, तर त्यो संकल्पमा अगर अट्याचमेन्ट छ, लगाव छ, मोह छ, हैन, कुनै देहको आसक्ति रूपको भावना छ भने त्यो संकल्प व्यर्थ संकल्प हुन जान्छ। आज बाबाले संकल्पको कति गुह्य राज बताउनु भएको छ, हैन? यस्तो प्रकारको संकल्प गर। भले तिमीले कर्तव्य गरौ, कर्तव्य त गर्नु छ, परिवारको प्रति, हैन, जिम्मेवारी छ, मित्र सम्बन्धीको प्रति मेरो जिम्मेवारी छ, जिम्मेवारी पनि गर, कर्तव्य पनि निभाऊ। तर कर्तव्य निभाउँदा कुनै प्रकारको पनि आसक्ति राखेर, लगाव राखेर अगर तिमीले त्यो आत्माको प्रति कर्म गर्छौ भने त्यो कर्म पनि पाप कर्म हुन जान्छ। यो पापको परिभाषा बाबाले बताउनु भयो। अनासक्त रूपले कुनै पनि आत्माको प्रति यति पनि रिञ्चक मात्र पनि तिमीले लगाव अट्याचमेन्ट नराखौ। गर सबैको सेवा, विश्वको सेवा गर, मित्र सम्बन्धीको सेवा गर, परिवारको सेवा गर, तर त्यसमा अलिकता पनि मोह, अलिकता पनि आसक्तिको भाव हुनु हुँदैन, हैन? अगर आसक्तिको भाव या विकारको अंश मात्र पनि भाव छ भने त्यो त्यसलाई पनि बाबा भन्छ त्यो पनि सूक्ष्म पाप बन्न जान्छ, सूक्ष्म पाप बन्छ। आज बाबा भन्नुहुन्छ, बच्चे तिम्रो संकल्प यति शुद्ध, यति पावरफुल हुन पर्छ जुन तिम्रो शुद्ध संकल्पले अरू आत्माको पनि संकल्पलाई परिवर्तन गर्न सकिन्छ। जसरी उदाहरण दिए आज बाबाले, तिमी मन्दिरमा जान्छौ, देवीहरू कति सुन्दर सुन्दर हुन्छ, हैन? तर त्यो देवीको मन्दिरमा कोही जान्छ, कोही चोर या कामी पुरुष जान्छ, दृष्टिवृत्ति खराब भएको आत्मा गए तापनि तर देवीको चित्रलाई देखेर कहिले पनि उसको वृत्ति चलायमान हुँदैन, वृत्ति चञ्चल हुँदैन, दृष्टि खराब हुँदैन। देवीको रूपलाई उसले आमा सम्झिन्छ, हैन? किनकि त्यहाँको भाइब्रेसन प्योर छ। देवी माना उसको मूर्तिद्वारा पनि भाइब्रेसन, पवित्रताको त्यो प्योर भाइब्रेसनको कारणले गर्दा कुनै पनि कामी पुरुष अगर देवीको मन्दिरमा गए तापनि उसको भावना खराब हुँदैन। भाइब्रेसनले यति प्योर भाइब्रेसन हुन्छ, हैन? जब मूर्तिमा पनि यति प्योर भाइब्रेसन छ भने बाबा भन्नुहुन्छ, बच्चे तिम्रो संकल्प पनि यति पावरफुल बनाऊ, यति निसंकल्प बनाऊ, यति संकल्पमा यति शक्ति भर ताकि कामी पुरुष पनि अगर तिम्रो अगाडि आउँछ भने उसको पनि दृष्टि, उसको पनि वृत्ति, उसको पनि संकल्प परिवर्तन होस्। त्यस्तो प्रकारको तिम्रो संकल्पमा ताकत हुन पर्छ। आज बाबाले सारा मुरली संकल्पको माथि चलाएछ, हो साकार मुरली, तर साकार मुरली भए पनि पूरा संकल्प कस्तो गर्नुपर्छ, त्यो संकल्प कस्तो प्रकारको तिम्रो संकल्प हुन पर्छ, आफ्नो प्रति, विश्वको प्रति र आफ्नो मित्र सम्बन्धीको प्रति कस्तो प्रकारको संकल्प हुन पर्छ त्यो बाबाले आज ज्ञान दिनुभयो। फेरि बाबा भन्छ, हरेक आत्माको प्रति शुभ चिन्तक राखौ। शुभ चिन्तक भनेको के हो? शुभ चिन्तक भनेको के हो? केवल जो आत्मा मेरो मित्र छ, जो आत्माले मलाई सहयोग दिएको छ,
जो आत्मा हैन, जो आत्माको प्रति मेरो कुनै टकराव या लगाव छैन, त्यो आत्माको प्रति मात्रै शुभ चिन्तक राख्नु, त्यो सानो मलाई त्यो ठुलो कुरा होइन। तर जो दुश्मन आत्मा छ, जो विकारी आत्मा छ, जसको द्वारा अगर तिमीलाई कुनै दुःख उसको व्यवहारले तिमीलाई दुःख, तिमीलाई चोट लागिरहेछ, तिम्रो प्रति दुःखको व्यवहार गरिरहेछ भने त्यो आत्माको प्रति पनि कुनै प्रकारको भावना, त्यही दृष्टि, त्यही वृत्ति, बितेको कुरालाई याद गरेर त्यही दृष्टि, त्यही वृत्ति, त्यही व्यवहार गर्छ भने त्यसलाई पनि शुभ चिन्तक भन्दैन। बडा राम्रो वरदान आज बाबाले दिनुभएको छ हैन। अच्छा, अब विस्तारमा हामी सुन्नेछौँ मुरली। सन् 2077 साल मङ्सिर 24 गते बुधबार 9/12 सन् 2020 को बाबाको साकारवाणी। मुरलीको सार। मीठे बच्चे, जुन संकल्प ईश्वरीय सेवा अर्थ चल्छ, जुन संकल्प ईश्वरीय सेवा अर्थ चल्छ, त्यसलाई शुद्ध संकल्प वा निरसंकल्प नै भनिन्छ। त्यसलाई शुद्ध संकल्प वा निरसंकल्प नै भनिन्छ। व्यर्थ भनिदैन, व्यर्थ भनिदैन। सेवा अर्थ जो संकल्प गर्छौ, त्यो संकल्प कस्तो संकल्प भयो? शुद्ध संकल्प भयो या त निरसंकल्प भयो, त्यसलाई चाहिँ नि व्यर्थ भनिदैन। प्रश्न, विकर्महरूबाट बच्नको लागि कुन चाहिँ कर्तव्य पालन गर्दै अनासक्त रहनु छ? विकर्महरूबाट बच्नको लागि कुन चाहिँ कर्तव्य पालन गर्दै अनासक्त रहनु छ? उत्तर, मित्र सम्बन्धीहरूको सेवा गर। मित्र सम्बन्धीहरूको सेवा गर, तर अलौकिक ईश्वरीय दृष्टि राखेर गर। बाबा तरिका बताउँदैछन्। मित्र सम्बन्धीको सेवा गर, तर तरिका के? अलौकिक ईश्वरीय दृष्टि राखेर गर। यस्तो होइन कि बाबा मेरो पति ज्ञानमा चलिदियो, मेरो बच्चा ज्ञानमा चलिदियो, हैन, मेरो फलाना ज्ञानमा चलिदियो त मेरो फलाना चलिदियो, मेरो फलाना ज्ञानी बनिदियो त मेरो भावना राख्नु पनि के हो? यो पनि त आसक्ति भयो नि, अट्याचमेन्ट भयो नि, होइन। ज्ञानमा सबै चलो बाबा, सबै आत्माको कल्याण हो, मेरो परिवारको मात्रै होइन, सारा विश्वको आत्माको कल्याण हो। अगर मित्र सम्बन्धी पनि को कल्याण हो, त्यो पनि त आत्माहरू, त्यो पनि त बाबाको बच्चा भए नि, हैन। सबै आत्माको कल्याण होस्, यो भावना राखेर आफ्नो मित्र सम्बन्धीहरूको सेवा गर, तर अलौकिक ईश्वरीय दृष्टि राखेर गर। उनीहरूमा मोहको धागो हुनु हुँदैन। उनीहरूमा मोहको धागो हुनु हुँदैन। शुभ भावना राख्नु ठिक छ, मेरो परिवार ज्ञानमा चलो, मेरो बच्चा ज्ञानमा चलोस्, मेरो श्रीमान ज्ञानमा, श्रीमती ज्ञानमा चलो, शुभ भावना राख्नु ठिक छ। तर त्यसमा के हुनु हुँदैन? के हुनु हुँदैन? मोह, होइन। भावना राखो, तर मोह हुनु हुँदैन। मोहवश कुनै पनि आत्माको प्रति त्यस्तो भावना राख्नु हुँदैन। यदि कुनै विकारी सम्बन्धले संकल्प चल्छ, विकारी सम्बन्धले संकल्प चल्छ भने त्यो विकर्म बन्छ। त्यो विकर्म बन्छ। त्यसैले अनासक्त भएर कर्तव्य पालन गर। त्यसैले अनासक्त भएर कर्तव्य पालन गर। जति हुन सक्छ देही अभिमानी रहने पुरुषार्थ गर। जति हुन सक्छ देही अभिमानी रहने पुरुषार्थ गर। त बाबाले विकर्महरूबाट बच्नको लागि
कुन चाहिँ कर्तव्य गर्दै पनि अनासक्त रहने भन्नुहुन्छ बाबा। विकर्मबाट बस्नको लागि कसैको पनि सेवा गर, चाहे आफ्नो मित्र सम्बन्धीको पनि सेवा गर, तर भावना दृष्टि के राख्नुपर्छ? अलौकिक अलौकिक दृष्टि राखेर सेवा गर। मोहको धागो हुनु हुँदैन, अर्थात् अट्याचमेन्ट लगाव हुनु हुँदैन। कुनै पनि विकारी भावना, विकारी सम्बन्धले, दृष्टिले, हैन, अगर राख्छौ, सम्बन्ध राख्छौ, व्यवहार गर्छौ भने त्यो पनि के भयो? त्यो पनि विकर्म बन्न जान्छ, हैन। दृष्टि राख्नु, विकारी सम्बन्धबाट दृष्टि राख्नु र सम्बन्ध राख्नु, यो पनि विकर्म भयो भन्नुहुन्छ बाबा। त्यसैले अनासक्त भएर कर्तव्य पालन गर, जति हुन सक्छ देही अभिमानी बन्ने पुरुषार्थ गर्नु छ। ओम शान्ति। आज तिमी बच्चाहरूलाई संकल्प, विकल्प, निरसंकल्प अथवा कर्म, अकर्म र विकर्मको बारेमा सम्झाउँछु। जबसम्म तिमी यहाँ छौ तबसम्म तिम्रा संकल्प अवश्य चल्छन्। संकल्प धारण नगरी कुनै पनि मनुष्य एक क्षण पनि रहन सक्दैन। यी संकल्प त यहाँ पनि चल्छन्, सतयुगमा पनि चल्छन्। देवी देवताहरूको संकल्प चल्दैन र? त्यहाँ पनि संकल्प हुन्छ, त्यहाँ पनि मन छ नि, आत्मामा त मन छ नि, मनले त विचार गर्छ नि, मनमा त संकल्प आउँछ नि। सतयुगमा पनि संकल्प चल्छन्, तर अज्ञान कालमा पनि चल्छन् र ज्ञानमा आएर पनि संकल्प चल्छन्, हो कि होइन? केवल संकल्प हुँदैन कहाँ? केवल संकल्प हुँदैन कहाँ? कहाँ हुँदैनन्? परमधाममा हुँदैन, हैन? सतयुगमा संकल्प चल्छ, कलियुगमा संकल्प चल्छ, ज्ञानमा अज्ञानमा सबै ठाउँमा संकल्प चल्छन्, हैन? केवल संकल्प हुँदैनन्, किनकि तिमी परमात्माको सेवा अर्थ निमित्त बनेका छौ। त्यसैले जो यज्ञ अर्थ संकल्प चल्छ त्यो संकल्प होइन, निरसंकल्प नै हो, हैन? जो यज्ञ सेवा अर्थ संकल्प चल्छ त्यो संकल्प मात्रै होइन, तर त्यसलाई के भनिन्छ? निरसंकल्प हो। बाँकी जो फाल्तु संकल्प चल्छन्, अर्थात् कलियुगी संसार र कलियुगी मित्र सम्बन्धीहरू प्रति चल्छन्, त्यसलाई विकल्प भनिन्छ। के भनिन्छ? विकल्प, हैन? विकारी, त्यो पनि विकारी विकल्प भयो। त्यो पनि जो मित्र सम्बन्धीहरूबाट या कलियुगी संसार र कलियुगी मित्र सम्बन्धी प्रति जो संकल्प चल्छन् त्यसलाई पनि विकल्प भनिन्छ, जसबाट नै विकर्म बन्छ र विकर्महरूबाट दुःख मिल्छ। बाँकी जुन यज्ञ प्रति अथवा ईश्वरीय सेवा प्रति संकल्प चल्छ त्यो निरसंकल्प हो। त्यसले पाप त बन्दैनन्, हैन? पाप त बन्दैन, त्यो निरसंकल्प हो। शुद्ध संकल्प सेवा प्रति ठिकै छ, यो पनि चल्नुपर्छ, हैन? सेवा अर्थ संकल्प गर्नु, त्यो पनि के हो? शुद्ध संकल्प हो। शुद्ध संकल्प पनि चल्नुपर्छ। हेर, बाबा यहाँ बस्नु भएको छ तिमी बच्चाहरूलाई सम्हाल्नको लागि। बच्चाहरूको सेवा अर्थ माता पिताको संकल्प अवश्य चल्छ नि, हैन? बच्चाहरूलाई पढाउने, हुर्काउने, हैन? आफ्नो खुट्टामा खडा गरिदिने, सारा जीवन लौकिक माता पिताको कसको प्रति ध्यान हुन्छ, कसको प्रति ज्यादा संकल्प हुन्छ? आफ्नो छोराछोरीहरूको प्रति, बच्चाहरूको प्रति। त्यस्तै बाबा भन्नुहुन्छ यहाँ मम्मा बाबा बस्नु भएको छ, त मम्मा बाबा माता पितालाई पनि कसको संकल्प चल्छ? हामी बच्चाहरूको प्रति संकल्प आउँछ कि आउँदैन? मम्मा बाबालाई आउँछन्, तर यो संकल्प विकल्प होइन। यसबाट विकर्म बन्दैनन्, तर यदि कसैको विकारी सम्बन्ध प्रति संकल्प चल्छन् भने त्यसको विकर्म अवश्य नै बन्छ। मेरो छोरा, मेरो छोरी, मेरो फलाना भनेर त्यो सम्बन्ध, देहको सम्बन्ध राखेर, चाहे विकारी हो चाहे देहको सम्बन्ध हो, देहको सम्बन्ध राखेर अगर मेरो मनमा संकल्प चल्छ भने त्यो संकल्प पनि के भयो? त्यसले पनि विकर्म बन्छ, त्यो पनि पापको खातामा जम्मा हुन्छ भन्नुहुन्छ बाबाले। बाबाले तिमी बच्चाहरूलाई भन्नुहुन्छ मित्र सम्बन्धीहरूको सेवा गर,
तर अलौकिक ईश्वरीय दृष्टिद्वारा। सेवा त गर, तर कस्तो प्रकारको सेवा? अलौकिक भावना राखेर, अलौकिक सम्बन्ध जोडेर, अलौकिक दृष्टिबाट सेवा गर। त्यो मोहको धागो हुनु हुँदैन। अनासक्त भएर आफ्नो कर्तव्य पालन गर्नुपर्छ। तर जसले यहाँ रहेर पनि कर्म सम्बन्धलाई काट्न सक्दैन, जसले यहाँ रहेर पनि कर्म सम्बन्धलाई काट्न सक्दैनन्, उनले पनि परमात्मालाई छोड्नु हुँदैनन्। होइन, उनले पनि परमात्मालाई, जसको सम्बन्ध पूरा तरिकाले कर्म बन्धन काटिएको छैन, फेरि पनि उसले परमात्मालाई छोड्नु हुँदैनन्। हात समाति रह्यो भने केही न केही त पद प्राप्त गर्नेछन्। होइन, कर्म विचार बन्धन छ, लेकिन फेरि पनि बाबाको हात समातेर चलिरहेको छ, हात र साथ छोड्दैन भने कमसेकम केही न केही त पद मिल्छ। होइन, हात छोड्नु हुँदैन भन्नुहुन्छ बाबा। अब यो त हरेकले आफूलाई जानेका छन् ममा कुन चाहिँ विकार छ। यदि कसैमा एउटा पनि विकार छ भने ऊ के ठहरियो? एउटा पनि विकार, अंश मात्र पनि विकार छ भने ऊ देहे अभिमानी अवश्य ठहरियो। जसमा विकार छैन ऊ देही अभिमानी भयो। जसमा अंश मात्र विकार छ त्यो पनि के भयो? देह अभिमान भयो। तर बाबुजी जसमा कुनै पनि विकार छैन ऊ देही अभिमानी भयो। कसैमा कुनै पनि विकार छ भने उसले सजाय अवश्य खान्छन्। जो विकार रहित छ ऊ सजायबाट मुक्त हुन्छन्। 1% पनि अगर विकारको अंश मात्र छ भने पनि ऊ सजाको भागीदार बन्दछन्। तर अगर विकारको अंश मात्र पनि छैन भने उसले ऋञ्चक मात्र पनि 1% पनि उसले सजा खान सक्दैन। जस्तै हेर, कोही बच्चाहरू छन् जसमा न काम छ, न क्रोध छ, न लोभ छ, न मोह छ। उनले सेवा धेरै राम्रो गर्न सक्छन्। कोही आत्मा यस्तो हुन्छ, उनीहरूको धेरै ज्ञान विज्ञानमय अवस्था छ अरे। त्यो कति गहिरो कुरा बाबा भन्नुहुन्छ। जसमा कुनै प्रकारको पनि काम, क्रोध, लोभ, मोह, अहंकार छैन, उनको जीवन कस्तो? ज्ञानमय विज्ञानमय अवस्था छ अरे। ज्ञानमय भनेको ज्ञानी तो आत्मा, विज्ञानमय भएको सदा योगयुक्त अवस्था छ उसको। होइन, ज्ञान र विज्ञानमय अवस्था छ। त्यस्तालाई त तिमीहरू सबैले पनि भोट दिन्छौ नि, दिन्छ कि दिँदैन? उसको प्रति राख्छ नि, यो आत्मा कति राम्रो, हेर त कति योगी आत्मा छ, होइन, कति ज्ञानी आत्मा छ, यसको स्वभाव हेर कति शीतल छ भने भोट दिन्छ कि दिन हामीले? उसको तरफदारी गर्छौँ नि हामीले। होइन, भोट दिनु मान उसको तरफदारी गर्नु। यो कुरा त जसरी मैले जान्दछौ त्यसै गरी तिमी बच्चाहरूले पनि जानेका छौ। राम्रोलाई सबैले राम्रै भन्छन्, होइन। कसैले मसित राम्रो, कसैको व्यवहार राम्रो देखेपछि यो नराम्रो छ भन्छन् न। यो कति राम्रो छ, यसको व्यवहार कति राम्रो, यसको बोलीहरू कति राम्रो, यसको गुण हेर कति राम्रो, त राम्रोलाई राम्रै भन्छन्। जसमा केही कमी छ भने उसलाई सबैले त्यस्तै भोट दिन्छ। यो त कति नराम्रो, यसको व्यवहार हेर, यसको बोलीहरू कस्तो छन्, होइन। त्यही आधाले उसको उसलाई चाहिँ नि भोट दिइरहेको हुन्छ, होइन, उसको वर्णन गरिरहेको हुन्छ, हो कि होइन? देखो यो त यसको त बोल्ने ढङ्ग पनि छैन, यसको व्यवहारहरू कति नराम्रो, कति तितो, होइन, यसले त भनेको नि मान्दैन भन्छ नि हामीले। भोट उसलाई पनि त्यस्तै भोट दिन्छ। अब यो निश्चय गर्नु छ, जसमा कुनै विकार छ भने उसले सेवा गर्न सक्दैन, होइन। जसले मलाई त्यही आधारले भोट दिइरहेछ, यो त यस्तै छन्, यसको त बोली ठिक छैन, यसको त व्यवहार पनि ठिक छैन, उसले त्यही आधारले मलाई भोट दिइरहेछ भने मैले फेरि सेवा उसको कसरी गर्न सक्छु? त्यही भएर उसले सेवा गर्न सक्दैन भन्नुहुन्छ बाबा। जसमा कुनै न कुनै विकार छ भने उसले सेवा गर्न सक्दैन। जो विकार प्रुफ छ उसले सेवा गरेर अरूलाई पनि आप समान बनाउँछ। त्यसैले विकारमाथि पूर्ण विजय हुनुपर्छ, विकल्पमाथि पनि पूर्ण विजय हुनुपर्छ।
विकल्प भनेको कुनै पनि व्यर्थ सङ्कल्प र नराम्रो सङ्कल्प, यो सङ्कल्प नहोस्। सङ्कल्पमाथि पनि पूर्ण विजय र विकारमाथि पनि पूर्ण विजय हुनुपर्छ। ईश्वर अर्थ चल्ने सङ्कल्पलाई निरसङ्कल्पमा राख्न मिल्छ, किनकि पाप कर्म त हुँदैन नि त्यसको, होइन? त जो ईश्वरीय सेवा अर्थ ईश्वर अर्थ सङ्कल्प चल्छ त्यसलाई बाबा हुन्छ कुन क्याटेगोरीमा राख्न मिल्छ? निरसङ्कल्पमा राख्न मिल्छ। वास्तवमा निरसङ्कल्पता त्यसलाई भनिन्छ जति बेला सङ्कल्प नै चल्दैन, दुःख सुखबाट न्यारा हुन्छ, होइन? एउटा अर्थ निरसङ्कल्पको एउटा अर्थ के भयो? कुनै पनि सङ्कल्प नहोस्, होइन? कुनै चाहे दुःखको चाहे सुखको सबैबाट न्यारा, त्यसलाई भन्छ निरसङ्कल्प। वास्तवमा बाबा हुन्छ निरसङ्कल्प त्यसलाई पनि भनिन्छ। सङ्कल्प नै चल्दैनन्, न दुःखको न सुखको, दुःख सुखबाट न्यारा हुन्छ। त्यो त अन्तमा जब तिमीले हिसाब किताब चुक्ता गरेर जान्छौ त्यहाँ दुःख सुख भन्दा न्यारा अवस्थामा हुन्छौ। कहाँ? परमधाममा। न दुःख हुन्छ न सुख हुन्छ, न सङ्कल्प हुन्छ न विकल्प हुन्छ, होइन? कुनै पनि सङ्कल्प आत्मालाई चल्दैन, बिल्कुल न्यारा अवस्था छ। तब कुनै सङ्कल्प चल्दैनन्, त्यति बेला कर्म अकर्म दुवैबाट टाढा अकर्मी अवस्थामा रहन्छौ। कहाँ? परमधाममा। कुनै पनि कर्म हुँदैन नि त्यहाँ त, होइन? न कर्म हुन्छ न कोही अकर्म हुन्छ, होइन? न श्रेष्ठ कर्म हुन्छ न पाप कर्म हुन्छ, त अकर्म भयो नि परमधाममा। त्यही भएर त्यो अवस्था त्यहाँ रहन्छ। यहाँ तिम्रो सङ्कल्प अवश्य चल्छ, किनकि तिमी सारा दुनियाँलाई शुद्ध बनाउनको लागि निमित्त बनेका छौ। त्यसैले त्यसको लागि तिम्रा शुद्ध सङ्कल्प अवश्य चल्छन्। सतयुगमा शुद्ध सङ्कल्प चल्ने भएकाले सङ्कल्प हुँदैनन्। शुद्ध सङ्कल्प चल्नाले, होइन? ज्ञानको सङ्कल्प पनि चल्दैन, ज्ञान त छँदै छैन त्यहाँनिर, होइन? न त्यहाँ कोही मैले राम्रो सङ्कल्प चलाउनु पर्छ, राम्रो कर्म गर्छ, त्यो पनि ज्ञान छैन सतयुगमा देवी देवताहरूलाई, होइन? त्यो सङ्कल्प त चल्छ, साधारण सङ्कल्प चल्छ, तर त्यो सङ्कल्पलाई पनि सङ्कल्प हुँदैनन् भन्नुहुन्छ बाबा। सतयुगमा शुद्ध सङ्कल्प चल्ने भएकाले सङ्कल्प हुँदैनन्। कर्म गरेर पनि कर्म बन्धन बन्दैनन्। कहाँ? सतयुगमा पनि कर्म हुन्छ, सतयुगमा पनि परिवार हुन्छ, होइन? सबैसँग कर्तव्य निर्वाह हुन्छ, तर त्यो सम्बन्ध कर्म बन्धन हुँदैनन्। बुझ्यौ? अब कर्म अकर्म र विकर्मको गति त परमात्माले नै बुझाउन सक्नुहुन्छ। उहाँ नै विकर्महरूबाट छुटाउनेवाला हुनुहुन्छ, जसले यस सङ्गममा तिमीलाई पढाइरहनु भएको छ। त्यसैले बच्चाहरूले आफ्नो धेरै सावधानी राख, अटेन्सन देऊ, आफ्नो माथि विशेष ध्यान देऊ, सावधानी राख। आफ्नो हिसाब किताबलाई पनि हेर्दै गर। मेरो पुराना चुक्तु हुँदैछ, नयाँ मैले जम्मा गरिरहेको छु, आफ्नो हिसाब किताबलाई पनि चेक गर भन्नुहुन्छ बाबा। हिसाब किताबलाई पनि हेर्दै गर। तिमी यहाँ आएका छौ हिसाब किताब चुक्ता गर्न। पुराना 63 जन्मको हिसाब, एक जन्मको मात्रै होइन। कति जन्मको छ हाम्रो हिसाब किताब? 63 जन्मको हिसाब किताब छ। 63 जन्मको जे मैले गरे, जो मेरो विकर्म बने, पाप कर्म बने, त्यो विकर्म, त्यो पाप कर्म, त्यो हिसाब किताब चुक्तु गर्नको लागि तिमी यहाँ आएका छौ भन्नुहुन्छ बाबा। यहाँ आएका छौ हिसाब किताब चुक्ता गर्न, यस्तो त होइन। यहाँ आएर पनि हिसाब किताब बनाइराख। यहाँ बाबाको पास, भगवानको पास आएको छौ हिसाब किताब चुक्तु गर्नको लागि, यस्तो त होइन। पुराना त छँदैछ, अझै यहाँ आएर पनि अझै हिसाब किताब थप्पिँदै जाओस्, होइन? हिसाब किताब बनाउनको लागि त आएका होइन नि हामी केका लागि आएका हौ? पुराना हिसाब किताब क्लियर गर्न, सफा गर्न, साफ स्वच्छ हुनको लागि हामी यहाँ आएका हौ। स्वच्छ बन्नको बजाय अझै गन्दाको माथि पनि अझै गन्दगी थप्दै जान्छ, अझै हिसाब किताब बन्दै जान्छ भने फेरि सफा कहिले हुने त, होइन?
यहाँ यस्तो त होइन, यहाँ आएर पनि हिसाब किताब बनाइराख अनि सजाय खान परोस्। यो गर्भ जेलको सजाय कुनै कम छैन, यसलाई साधारण नसम्झिनु। अब यहाँबाट गएर गर्भ जेलमा जान पर्यो पनि, गर्भमा जान पर्यो पनि, त्यहाँ पनि के छ, पीडा छ, दुःख छ, जेल छ, त्यो सजा पनि कोही कम होइन भन्नुहुन्छ। यसकारण धेरै पुरुषार्थ गर्नु छ। यो मन्जिल धेरै उँच छ, त्यसैले सावधानी पूर्वक चल्नु पर्छ। विकल्पहरूमाथि विजय पाउनु छ अवश्य। अब कतिसम्म तिमीले विकल्पहरूमाथि विजय पाएका छौ, कतिसम्म यस निरसङ्कल्प अर्थात् दुःख सुखबाट न्यारा अवस्था रहन्छौ, यो तिमी आफैले जानिराख। के हेर आफूलाई, बाबु चाहिँ आफूलाई चेकिङ गर, के चेकिङ गर्ने, मैले कतिसम्म अहिलेसम्म होइन, कतिसम्म तिमीले विकल्पहरूमाथि विजय पाएका छौ, कतिसम्म यस निरसङ्कल्प अर्थात् दुःख सुखबाट न्यारा अवस्थामा रहन्छौ, यो तिमीले नै आफै जानिराख। जसले स्वयंलाई जान्न सक्दैनन्, जसले स्वयंलाई जान्न सक्दैन, आफूलाई चिन्न सक्दैन होइन, आफूलाई परख्न सक्दैन कि मैले ठिक गरिरहेको छु या गलत गरिरहेको छु, जसले स्वयंलाई जान्न सक्दैन उसले के गर्ने त? खड्क भाइ, के गर्ने त? उसले के गर्ने त? जसले आफूलाई जान्न सक्दैन, परख्न सक्दैन, निर्णय गर्न सक्दैन कि मैले गलत गरेछु या ठिक गरेछु या मैले राम्रो गरेछु, स्वयंलाई जान्न सक्दैन भने उसले के गर्ने त? उसले मम्मा बाबासँग सोध्न सक्छन्, निमित्त आत्मासँग सोध्न सक्छन्, किनकि तिमी त उनका वारिस हौ नि, त्यसैले उनले बताउन सक्छन्। निरसङ्कल्प अवस्था रह्यो भने, देखो बाबाले कति सङ्कल्पको कति गहिरो राज बताउँदै हुनुहुन्छ। निरसङ्कल्प अवस्था जो हाम्रो गुल्जा दादीको छ होइन, कुनै प्रकारको पनि यस्तो सङ्कल्प छैन, बिल्कुल दादीको एकदम सङ्कल्प बिल्कुल साइलेन्समा छ होइन। निरसङ्कल्प अवस्था रह्यो भने तिमीले आफ्नो त के कुनै पनि विकारीको विकर्महरूलाई पनि दबाउन सक्छौ। आफ्नो त के, तर अरूको पनि विकर्मलाई, विकारी भावनालाई तिमीले दबाउन सक्छौ, अर्थात् खतम गर्न सक्छौ भन्नुहुन्छ बाबा। अगर तिम्रो यस्तै स्वच्छता सङ्कल्प छ, स्वच्छ सङ्कल्प छ, जसलाई बाबाले आज निरसङ्कल्प भन्नुभयो होइन, यस्तै तिम्रो सफा र स्वच्छ सङ्कल्प छ भने आफ्नो त के, तर कुनै पनि विकारीको विकर्महरूलाई पनि दबान सक्छौ, हटान सक्छौ। कुनै पनि कामी पुरुष तिम्रो सामुने आउँछन्। आजकलको दुनियाँमा त हेर होइन, दृष्टिवृत्ति कति खराब छ दुनियाँमा मनुष्यको होइन, इज्जत जोगानै गाह्रो, जन बच्चाहरूलाई, बालबालिकालाई, नारीहरूलाई त होइन, कति दृष्टि, कति कामी पुरुष छन् यो संसारमा। कुनै पनि कामी पुरुष तिम्रो सामुने आउँछन् भने उसको पनि विकारी सङ्कल्प चल्दैन होइन। अगर म त्यस्तो निरसङ्कल्प अवस्थावाला छु, मेरो सङ्कल्प यति स्वच्छ शुद्ध छ, पावर छु भने कुनै पनि कामी पुरुष अगर मेरो सामने आउँछ, त्यही भावना त्यही दृष्टिले आउँछ भने उसको पनि त्यस्तो विकारी सङ्कल्प मलाई देखेर चल्न सक्दैन। किन? मेरो प्योर भाइब्रेसनले, प्योर सङ्कल्पले होइन। जस्तै बाबा उदाहरण दिनुभयो, जस्तै कुनै देवताहरूको पासमा जाँदा उनको सामने ऊ शान्त हुन्छ नि। मन्दिरमा देवीको अगाडि खडा भएपछि चाहे चोर हो, डाङ्कु हो, लुटेरा हो, कामी पुरुष हो, क्रोधी हो होइन, देवीहरूको अगाडि खडा हुने बित्तिकै क्रोधी हुन्छ, नराम्रो दृष्टि राख्छ, यो देवी त कति सुन्दर भन्छन्, त्यस्तो भावनाले देवीलाई एउटा आमाको रूपमा हेर्छन्। भले देवी कति सुन्दर छन् तर फेरि पनि आमाको रूपमा हेर्छन्, दृष्टि परिवर्तन भइहाल्छ भाइब्रेसनले। जस्तै कुनै देवताहरूको पासमा जाँदा उनको सामने ऊ शान्त हुन्छ, त्यसै गरी तिमी पनि गुप्त रूपमा त देवताहरू हौ नि, हो कि होइन? हामी देवताहरू अहिले पो यस्तो रूप छ, तर हाम्रो भविष्य के छ? हामी त देवता पाठ बजानेवाला आत्मा हो कि होइन? देवी देवता पाठ बजानेवाला आत्मा हो कि होइन? होइन, भविष्यमा पनि त्यो बन्दैछौ नि त। हामी के हो? गुप्त रूपमा के हो?
हामी पनि त देवी र देवता हुन्। त हाम्रो अगाडि अगर कुनै आत्मा आएर विकारी संकल्प चल्छ मलाई देखेर, त त्यसमा उसको कमी या मेरो कमी, उसको गल्ती या मेरो गल्ती? ऊ त हो है त्यस्तै विकारी आत्मा बिचारा, होइन? तर मलाई देखेर अझै पनि उसको विकारी दृष्टि चल्छ भने यसको मतलब मेरो प्योर शुद्धता संकल्प छैन, मेरोमा त्यो शुद्ध प्योर भाइब्रेसन छैन। त्यही भएर उसको दृष्टि झन् विकारी भएको छ। त्यही भएर बाबा चाहिँ आफ्नो दृष्टिलाई यति पावरफुल बनाओ, यति निसङ्कल्प बनाओ, जो कुनै पनि आएपछि तिम्रो अगाडि आएपछि उसको पनि सङ्कल्प शान्त होस्, होइन? किनकि हामी के हौँ? गुप्त रूपमा हामी को हौँ? देवताहरू हौँ। तिम्रो अगाडि अगर तिम्रोमा यति पावर छ भने तिम्रो अगाडि पनि कसैको विकारी संकल्प चल्नै सक्दैन। अगर म प्योर छु, मेरो भाइब्रेसन प्योर छ भने कोही पनि आएपछि मलाई देखेर उसको विकारी संकल्प चल्न सक्दैन। तर यस्ता धेरै कामी पुरुषहरू छन्, जसको केही संकल्प यदि चल्छ भने पनि असर गर्न सक्दैन, हैन? उसको अगर चले त पनि, तर मलाई त्यसको कोही प्रभाव पर्दैन, कोही असर पर्नेवाला छैन मलाई, होइन? मलाई असर पर्दैन। म आफ्नो स्थितिमा स्वमानमा स्थित रहन सक्छु। अगर यस्तो पनि कामी व्यक्ति तिम्रो सामने आए जसको दृष्टि वृत्ति संकल्प परिवर्तन हुँदैन मलाई देखेर पनि, तर उसको असर मलाई पर्न सक्दैन, उसको असर गर्न सक्दैन। यदि तिमी योगयुक्त भएर रहन्छौ भने मात्र। शर्त के भने बाबाले, होइन? अगर कोही यस्तै विकारी व्यक्ति तिम्रो सामने आउँछ भने तिमीलाई त्यसको प्रभाव पर्न सक्दैन, तर यदि तिमी योगयुक्त भएर रहन्छौ भने मात्र। हेर प्यारा बच्चाहरू, तिमी यहाँ आएका छौ परमात्मालाई विकारको आहुति दिन। किन आएका हौँ हामी यहाँ? बाबालाई आफ्नो विकारको आहुति दिन। कोहीले अहिलेसम्म मर्यादापूर्वक आहुति दिएका छैनन्। अहिलेसम्म पनि बाबालाई त थाहा छ, अहिलेसम्म पनि कोहीले मर्यादापूर्वक आहुति दिएका छैनन्। उनीहरूको योग परमपितासँग जुटेका छैनन्। किन दिन सकेको छैन? आहुति किन दिन सकेको छैन? किनकि बाबासित उनको अहिले राम्रोसँग कनेक्सन छैन, योग जुटेका छैनन्। सारा दिन अब बाबासँग योग छैन भने अनि कहाँ भट्कोस् त बुद्धि योग बाबासँग छैन भने कुनै जग्गा त बुद्धि योग हुन पर्यो, होइन? सारा दिन बुद्धि योग भड्किरहन्छ। कहाँ भड्किरहन्छ? देहधारीमा, मित्र सम्बन्धीहरूमा, वस्तुमा, वैभवमा, होइन? फिल्ममा, मोबाइलमा सारा दिन बुद्धि योग भट्किरहन्छ। अर्थात् देही अभिमानी बनेका छैनन्। अदेह अभिमानी हुनाले कसैको स्वभावको प्रभावमा आउँछन्। देह अभिमानी हुनाले, देखो कति गहिरो कुरा आज बाबु भन्नुहुन्छ, देह अभिमानी हुनाले कसैको स्वभावको प्रभावमा आउँछन्। अब हरेकको स्वभाव त अलग अलग छ नि। मैले त कसैको स्वभावलाई परिवर्तन गर्न सक्दैन नि। आफ्नो स्वभावलाई त मैले आफै परिवर्तन गर्न सक्छु। मैले कसैको स्वभावलाई परिवर्तन गर्न सक्छु र सक्दैन। तर उसको स्वभाव मेरो माथि असर नपरोस्, यो सबभन्दा ठुलो पुरुषार्थ र कुरा, होइन? कसैको स्वभावको प्रभावमा म आउँछन् भने त गल्ती कसको? गल्ती त मेरो पनि भयो, होइन? त्यही भएर देह अभिमानी हुनाले कसैको स्वभावको प्रभावमा आउँछन्, जस कारण परमात्मासँग प्रीत निभाउन सक्दैनन्। कुनै पनि सम्बन्ध, चाहे पिताको सम्बन्ध हो, चाहे पतिको सम्बन्ध हो, चाहे भाइको, चाहे बहिनीको, चाहे आमाको, बुवाको, कसैको पनि सम्बन्धको प्रभावमा, व्यवहारको प्रभावमा आउँछ भने, मलाई असर पर्छ भने परमात्मासँग मेरो प्रीत मैले निभाउन सक्दैन। कति गहिरो कुरा बाबा भन्नुहुन्छ। परमात्मा अर्थ सेवा गर्ने अधिकारी पनि बन्न सक्दैन। त्यसैले जसले परमात्मासँग सेवा लिएर फेरि अरूको सेवा गरिरहेको छ,
हैन। जसले परमात्मासँग सेवा लिएर फेरि अरूको सेवा गरिरहेको छन्, अर्थात् पतितहरूलाई पावन बनाइरहेका छन्, उनै मेरा सच्चा र पक्का बच्चाहरू हुन्। हैन, को हुन् बाबाका सच्चा र पक्का बच्चा? भाइजीहरू, को हुन सक्छ? हैन, जसले परमात्मासँग सच्चा प्रीत निभाउँछन्, परमात्मासँग प्रीत निभाउँछन्। कसैको पनि व्यवहारको असर मेरो माथि पर्दैन, चाहे उसले मलाई राम्रो गर चाहे नराम्रो गर, चाहे मलाई देखेर रिस उठ्योस् या जे पनि गरोस्, हैन, मलाई देखेर मलाई जे पनि उसको प्रभावमा म आउँदैन। म आफ्नै समानमा रहन्छु, सदा एक रसमा रहन्छु, सदा आफ्नो खुसीमा रहन्छु। मेरो उसको व्यवहारले गर्दा मेरो खुसी कम नहोस्, उसको व्यवहारले गर्दा मेरो अवस्था तल माथि नहोस्, त्यसलाई भन्छ प्रभावमा नआउने। हैन, गरिरहेछ उसले गल्ती, तर असर परिरहेछ मलाई, होइन, गरेछ उसले गल्ती, तर यस्तो किन गर्छ उस्तो किन गर्छ, मलाई असर पर्यो नि त, उसको प्रभाव मलाई पर्यो नि त, मेरो पनि अवस्था तल माथि हुन्छ भनेपछि मेरो पनि गल्ती भयो। त्यही भएर बाबा भन्नुहुन्छ, जसले परमात्मासँग सच्चा प्रीत निभाउन सक्छ, परमात्मा अर्थात् परमात्माको लागि उसले सेवा गरिरहेको छ, पतितबाट पावन बनाउने सेवा गरिरहेको छ भने यस्ता मेरा प्यारा सच्चा र पक्का बच्चा छन्, उनलाई धेरै उच्च पद मिल्छ। अहिले परमात्मा स्वयं आएर तिम्रो पिता बन्नुभएको छ, हैन। भगवान भगवान मात्रै होइन, भगवानलाई भगवान मात्रै सीमित, भक्ति मार्गमा त भगवानलाई भगवानसम्म मात्रै हामीले सीमित राख्यो, तर अहिले भगवान परमात्मा को बन्नुभएछ? को बन्नुभएछ? हाम्रो पिता, पिता बन्नुभएको छ। वहाँ बाबालाई साधारण रूपमा नचिनेर कुनै पनि प्रकारको संकल्प उत्पन्न गर्नु अर्थात् विनाशलाई प्राप्त गर्नु। बाबालाई साधारण तरिकाले बाबा बाबा बाबालाई अरू बाबा जस्तै साधारण तरिकाले हामीले कोही कोहीले लिन्छ, हैन, तर त्यो सच्चा बाबा, सच्चा भगवान मेरो बाबा हो। त बाबालाई साधारण रूपमा नचिनेर कुनै पनि प्रकारको भगवानको प्रति पनि अगर कसैले त्यस्तै संकल्प राख्छ, संकल्प उत्पन्न गर्नु अर्थात् विनाशलाई प्राप्त गर्नु हो। अब यस्तो समय आउँछ, देखो ड्रामा अनुसार मुरली त्यस्तै चल्दैछ। अब यस्तो समय आउँछ, 108 ज्ञान गंगाहरूले सम्पूर्ण अवस्था प्राप्त गर्नेछन्। यो शब्द कुनै मुरलीमा सुने आजसम्म? आजसम्म यो आएको थियो पोइन्ट? मैले त सुनेन, पहिलाचोटि सुन्दैछु यो शब्द बाबाको मुरलीमा। आज 40-50 हुन त यो रिपिट हो, फेरि पनि अहिले यो बिल्कुल नयाँ। बाबा भन्नुहुन्छ, यस्तो समय पनि आउँछ, 108 ज्ञान गंगाहरूले सम्पूर्ण अवस्था प्राप्त गर्नेछन्। बाँकी जसले पढेका हुँदैनन् उनले त आफ्नै नोक्सान गर्छन्। 108 प्रत्यक्ष हुन्छन्, प्रत्यक्ष हुनेवाला छन् अब, हैन। बाँकी त जो अलबेलापन लापरवाहीमा चलिरहेछ, खेर फालिरहेछ समयमा, ध्यान दिन्न, न योगमा न पढाइमा न आफ्नो स्थितिमा न पुरुषार्थमा, उसले आफ्नै नोक्सान गर्छन्। यो पक्का जान जसले यस ईश्वरीय यज्ञमा लुकेर कुनै काम गर्छन् भने उसलाई जाननहार बाबाले देख्नुहुन्छ, हैन। लुकेर अगर काम गर्छ, मैले लुकेर काम गर्छु, मलाई कसले देखेछ, मेरो कसले चेक गर्छ र, मैले के सोचेछु कसले चेक गर्छ र, मैले मोबाइलमा के पढ्छु र के लेख्छु र के अरूलाई पठाउँछु कसले देखेछ र, हैन। हुन्छ कि हुँदैन? तर बाबा भन्नुहुन्छ, यज्ञमा लुकेर कुनै काम गर्छन् भने उसलाई जाननहार बाबाले देख्नुहुन्छ। उहाँले फेरि आफ्नो साकार स्वरूप यी बाबालाई टच गर्नुहुन्छ। बाबा अहिले त बाबा हुनुहुन्न, लेकिन जो निमित्त बनेछ त्यो आत्मालाई पनि बाबाले टच गर्नुहुन्छ, हैन। कहिले कता टचिङ भइहाल्छ, टच गर्नुहुन्छ। उहाँले आफ्नो साकार स्वरूप चाहे यी बाबालाई टच गर्नुहुन्छ। सावधानी दिनको लागि किन टच गर्नुहुन्छ बाबाले?
त्यो बच्चालाई सावधान गराउनको लागि। किनकि बाबा त माथिबाट बोल्नुहुन्न, बच्चे मैले देखिरहेको छु तैँले के गर्छौ भने, परमधामदेखि त शिव बाबा त बोल्नुहुन्न। तर त्यो बच्चाको भलाइको लागि, त्यो बच्चाको कल्याणको लागि बाबाले कुनैलाई त टच गर्नुहुन्छ? पहिला त साकार बाबालाई टच गर्नुहुन्छ, अहिले त कुनै निमित्त आत्मालाई त टच गर्नुहुन्छ। किन? किन? उसको कल्याणको लागि, उसलाई सावधानी दिनको लागि, होइन? सावधानी दिनको लागि। त्यसैले कुनै पनि कुरा छिपाउनु हुँदैन। हुन त गल्तीहरू त हुन्छन्, बाबालाई पनि थाहा छ, मनुष्य हो, पुरुषार्थी जीवन हो, गल्तीहरू पनि हुन्छन्। तर त्यसलाई बताउनाले अगर गल्ती भइहाल्छ जानमा या अन्जानमा, कसैले जानी बुझी गर्छ गल्ती, कसैले फेरि अन्जानमा, थाहै हुँदैन यो पनि गलत हो भनेर, होइन, अन्जानमा। तर त्यसलाई बताउनाले नै पछिको लागि बस्न सक्छौ। बताइदेऊ मैले यो गल्ती गरेको छु बाबालाई, होइन? हामीले के भन्छ, बाबा जान बाबालाई त थाहा छ नि त। बाबाले देख्नुहुन्छ भने के देखिरहेछन् कि मैले के गरेछु, किन बताउनु पर्ने, किन निमित्तलाई बताउनु पर्ने, किन बाबालाई बताउनु पर्ने भन्छ नि। तर होइन, अगर गल्ती गरेछौ भने त्यसलाई बताउनाले पछिको लागि बच्छौ। लकिङमा पनि आमालाई थाहा छ यो बच्चाले यो चिज तोडेछ, आँखाले देखेछ, भन् तैँले तोडेको, भन् तैँले गल्ती गरेको भन्न लगाउँछ मुखबाट, हो कि होइन? तपाईँहरू अनुभवी छ नि, थाहा छ कि मेरो छोराले यो गल्ती गरेको, यो टुटाएको छ, यो गरेको छ, उसले होइन मैले गरेको होइन भने तापनि होइन भन् तैँले नै गरेको ल भन्, हो कि होइन भनेर उसको मुखबाट बोलाउँछ, होइन? किन? मुखबाट जसले गल्ती स्वीकार गर्छ उसले दिलदेखि पनि स्वीकार गर्न सक्छ। जसले मुखबाट होइन भन्छ, मुखबाट जसले स्वीकार गर्दैन त उसले दिलबाट स्वीकार गर्छ र? गर्न सक्दैन। जसले स्वीकारै गर्दैन ऊ परिवर्तन हुनै सक्दैन। त्यही भएर पहिला परिवर्तनको पहिला शर्त के हो? परिवर्तनको पहिला शर्त हो कि मैले दिलको साथ मुखबाट पनि स्वीकार गरौँ कि मैले गल्ती गरेको छु भनेर, होइन? मुखबाट बोलेपछि, त्यो आवाज निस्केपछि दिलले पनि मान्छ कि मैले गल्ती गरेको भनेर, हो कि होइन? त्यही भएर मुखबाट बाबालाई लेखेर हुन्छ कि बोलेर हुन्छ कि चाहे निमित्त आत्मालाई चाहे बाबालाई बताउनु पर्छ, ताकि पछिको लागि बस्न सक्छौ। त्यसैले बच्चाहरू सावधान रहने गर। बच्चाहरूले पहिला त आफूलाई बुझ्नुपर्छ, म को हुँ, म के हुँ, होइन? म को हुँ र म के हुँ। म शरीरलाई भनिँदैन, म भनिन्छ कसलाई? आत्मालाई। म आत्मा कहाँबाट आएका हुँ, कसको सन्तान हुँ? आत्मालाई जब यो थाहा हुन्छ म आत्मा परमपिता परमात्माको सन्तान हुँ, तब आफ्नो बाबालाई याद गरेर खुसी आउँछ। बच्चाहरूलाई खुसी तब आउँछन् जब बाबाको कर्तव्यलाई जानेका हुन्छन्, होइन? बच्चाहरू खुसी किन हुन्छ? अलि बुझ्ने, जब बच्चा बुझ्ने हुन्छ नि, ओ मेरो बुवा त फलाना फ्याक्ट्रीको मालिक हो, मेरो बुवा त प्रधानमन्त्री हो, मेरो बुवा त राष्ट्रपति हो, आफ्नो, होइन, आफ्नो बुवाको अक्युपेसनलाई जब बच्चाहरूले चिन्छन् जान्छन् त उसलाई पनि गर्व हुन्छ, खुसी हुन्छ कि हुँदैन? फलाना यति फ्याक्ट्रीको मालिक हो मेरो बुवा भनेर, हो कि होइन? खुसी हुन्छ नि। त जब सानो हुन्छ तब थाहा हुँदैन, अलि बुझ्ने भएपछि त थाहा हुन्छ, होइन? अनि खुसी पनि हुन्छ। जब बाबाको कर्तव्यलाई जानेका हुन्छन् तब, जबसम्म सानो हुन्छन् पिताको कर्तव्यलाई जान्दैनन् तबसम्म त्यति खुसी हुँदैनन्। थाहै छैन, होइन? थाहै हुँदैन। जान्ने भएपछि त खुसी हुन्छ, मेरो बुवा यस्तो पदको हो, मेरो बुवालाई त यही हो भनेर, होइन? जति ठुलो हुँदै जान्छन् पिताको कर्तव्यलाई थाहा पाउँदै जान्छन् अनि त्यो नशा, त्यो खुसी चढ्दै जान्छन्। त्यति हामीलाई पनि चढ्छ मेरो पिता को हुनुहुन्छ भनेर, त्यति नै खुसी हामीलाई चढ्छ, होइन? आफ्नो पिताको कर्तव्यले जानु, म कसको बच्चा हुँ भनेर। त्यसैले पहिला उहाँको कर्तव्यलाई जान्नु छ, हाम्रो बाबा को हुनुहुन्छ, उहाँ कहाँ रहनुहुन्छ। यदि आत्मा उहाँमा बिलाउने हो भने त आत्मा विनाशी हुनु भयो नि। जस्तो भक्ति मार्गमा भनिदिन्छ नि, आत्मा गएर परमात्मामा बिलाइहाल्छ, विलिन भइहाल्छ, त त्यो खुसी कहाँ रहन्छ र? अनि खुसी कसलाई आउने? तिम्रो पासमा जो नयाँ जिज्ञासु आउँछन् उनलाई सोध्नुपर्छ, तपाईँले यहाँ के पढ्नुहुन्छ, यसबाट के प्राप्ति हुन्छ? त्यसै कलेजमा पढ्नेले त बताउँछन्,
बच्चाहरूले बताउँछ, कलेज पढ्ने स्टुडेन्टले बताउँछन्, हामी डाक्टर बनिरहेका छौँ, इन्जिनियर बनिरहेका छौँ, त्यसमा विश्वास पनि त गर्छ नि, भन्छ पनि। अनि विश्वास, खै डाक्टर त पढ्दैछु के अरे, बन्ने हो कि होइन भने हुन्छ र बच्चाहरूलाई, स्टुडेन्टलाई इन्जिनियर पढ्दैछु, इन्जिनियर बन्ने हो कि होइन भनेर हुन्छ? त्यस्तो भावना हुन्न। म इन्जिनियर बन्नको लागि पढ्दैछु, डाक्टर बन्नको लागि पढ्दैछु, होइन, बन्ने हो कि होइन भने त्यो कहिले पनि संशय आउँदैन। बन्नको लागि त पढिरहेछु नि, होइन। यहाँ पनि खै देवता बन्ने हो कि होइन भनेर हुन्छ र, बन्दैछु, होइन। बन्नको लागि यो पढाइ पढ्दैछु, यो नशा, यो निश्चय, यो विश्वास हुनपर्छ। त्यसमा विश्वास गर्छ नि, यसको लागि पढिरहेका छौँ। यहाँ पनि विद्यार्थीले बताउँछन्, यो हो दुःखको दुनियाँ, जसलाई नरक, हेल अथवा डेभिल वर्ल्ड भनिन्छ। त्यसको विपरीत हो हेभन अथवा डिटी वर्ल्ड, जसलाई स्वर्ग भनिन्छ। यो त सबैले जानेका छन्, बुझ्न पनि सक्छन्। यो त्यो स्वर्ग होइन जो मान्छेले सम्झेको छ नि, यही नै स्वर्ग हो भनेर, होइन। यो त्यो स्वर्ग होइन, यो त नरक हो अथवा दुःखको दुनियाँ हो, पाप आत्माहरूको दुनियाँ हो। त्यसैले त उहाँलाई पुकारछन्, हामीलाई पुण्यको दुनियाँमा लैजानुहोस्। यहाँ बच्चाहरू जसले पढिरहेका छन्, उनीहरूले जानेका छन्, हामीलाई बाबाले त्यस पुण्यको दुनियाँमा लगिरहनु भएको छ। यो निश्चय छ नि सबै बच्चाहरूलाई, होइन। बाबाले हामीलाई कहाँ लगिरहनु भएको छ? पुण्य आत्माको दुनियाँमा। जो नयाँ विद्यार्थी आउँछन्, उनीहरूले बच्चाहरूसँग सोध्नुपर्छ, बच्चाहरूसँग सिक्नुपर्छ। उनीहरूले आफ्नो टिचरको अथवा पिताको बारेमा बताउन सक्छन्। पिताले कहाँ आफ्नो सराहना स्वयं गर्छन् र? म त यस्तो भने बुवाले आफ्नो बुवाले आफ्नै महिमा गर्छ र? गर्दैन। बुवाको महिमा कसले गर्छन्? बच्चाहरूले, मेरो बुवा यस्तो हुनुहुन्छ, मेरो बुवा यस्तो हुनुहुन्छ, मेरो बुवामा यो क्वालिटी छ, होइन, मेरो बुवामा यो विशेषता छ। त बुवाको प्रशंसा कसले गर्छन्? बच्चाहरूले। टिचरको प्रशंसा कसले गर्छन्? टिचरले आफै गर्छ र, मैले राम्रो पढाउँछु, म राम्रो टिचर छु भन्छ र? भन्दैन, होइन। टिचरको प्रशंसा कसले गर्छन्? स्टुडेन्टले। यहाँ पनि बाबा हुनुहुन्छ, पिताले आफ्नो सराहना स्वयं गर्छ र टिचरले आफ्नो महिमा स्वयं सुनाउँछ र? कसले सुनाउँछन्? त्यो त विद्यार्थीले सुनाउँछन्। उहाँ यस्तो टिचर हुनुहुन्छ, अनि भनिन्छ विद्यार्थीले टिचरको प्रत्यक्षता गर्छन्, होइन। फादर सो सन भने जस्तै टिचर सो कसले गर्छन्? स्टुडेन्टले। तिमी बच्चाहरू जसले यति कोर्स पढेर आएका छौ, तिम्रो काम हो नयाँलाई सम्झाउनु। बाँकी टिचर जसले बिए एमए पढाइरहेका छन्, उनले बसेर नयाँ विद्यार्थीलाई एमए सिए कहाँ सिकाउँछ र? कोही विद्यार्थी राम्रा होशियार हुन्छन्, उनले अरूलाई पनि पढाउँछन्। त्यसमध्ये पनि सबभन्दा पहिला टिचर को त? पहिला टिचर को त? शिव बाबा। आज बाबा हुन्छ सबभन्दा जीवनको सबभन्दा पहिला टिचर हो। माता गुरु प्रसिद्ध छ, आमा, होइन। हाम्रो मनुष्य जीवनको पहिला टिचर को भयो? आमा, माता, जसलाई गुरु पनि भनिन्छ, होइन। माता गुरु त प्रसिद्ध छ नि। यी हुन् देवता धर्मकी प्रथम माता। जगदम्बा सरस्वती को भयो? देवता धर्मकी प्रथम माता, जसलाई जगदम्बा भनिन्छ। माताको धेरै महिमा छ। बङ्गालमा काली, दुर्गा, सरस्वती र लक्ष्मी, यी 4 देवीहरूको पूजा गर्छन्। धेरै त कालीको गर्छन्, होइन, तर साथसाथमा दुर्गाको पनि गर्छन्, लक्ष्मीको पनि गर्छन् र सरस्वतीको। यो मुख्य छ देवीहरूमा, दुर्गा, काली अनि लक्ष्मी र सरस्वती। अब ती 4 को कर्तव्य थाहा हुनुपर्छ। यो 4 देवीले के गर्छ? 4 को कर्तव्य थाहा हुनुपर्छ। जस्तै लक्ष्मी हुन् धनकी देवी, हैन। लक्ष्मीको महिमा के छ? लक्ष्मी हुन् धनकी देवी। उनले त यहाँ नै राज्य गरेर गएकी हुन्। बाँकी काली, दुर्गा आदि यी त सबै उनैकै नाम हुन्। यदि 4 माताहरू हुन् भने,
हैन। चार माता भनेको चार देवीहरू, चार माताहरू हुन् भने त उनका चार पति पनि त हुन पर्थ्यो। हो कि होइन, है? चार पति पनि त हुन पर्थ्यो। अब लक्ष्मीको त नारायण पति प्रसिद्ध छ कि छैन? लक्ष्मीको पतिको त नारायण, लक्ष्मी नारायण जोडा भन्छ नि, होइन? अच्छा, बाबा के पोइन्ट भन्दै हुनुहुन्थ्यो? लक्ष्मीको त नारायण छन्, पति छन्, त यो तीनटा यिनीहरूको पनि त पति हुन पर्थ्यो नि भन्नुहुन्छ बाबा। उनका चार पति पनि हुन पर्थ्यो। अब लक्ष्मीको त नारायण पति पनि भन्ने प्रसिद्ध छन्। कालीको पति को हो त? कालीको पति को हो? कसैले शङ्कर, कसैले जवाब दिए बाबा शङ्कर। तर शङ्करलाई त पार्वतीको पति बताउँछन्। पार्वती त काली छैनन्। धेरै छन् जसले कालीलाई पुज्छन्, मातालाई याद गर्छन्, तर पिताको बारेमा थाहै छैन। कालीको त या त पति हुनुपर्छ या पिता हुनुपर्छ, तर यो कसैलाई पनि थाहा छैन। कालीको पिता त छन् नि। को हो कालीको पिता? शिव बाबा परमात्मा, होइन? तिमीले सम्झाउनु छ, दुनियाँ त एउटै हो जो कुनै समय दुःखको दुनियाँ अथवा दोजक बन्छन्। उही फेरि सतयुगमा बहिष्ठ अथवा स्वर्ग बन्छ। लक्ष्मी नारायणले पनि यसै सृष्टिमा सतयुगको समयमा राज्य गर्थे। बाँकी सूक्ष्ममा कुनै वैकुण्ठ छँदै छैन जहाँ सूक्ष्म लक्ष्मी नारायण हुन्छन्। उनका चित्र यहाँ नै छन् भने अवश्य यहाँ नै राज्य गरेका हुन्। खेल सारा यस साकारी दुनियाँमा चल्छ। इतिहास भूगोल यस साकारी दुनियाँको हो। सूक्ष्मतनको त कुनै इतिहास भूगोल हुँदैनन्। यी सबै कुरालाई छोडेर, अब भन्नुहुन्छ बाबा, यी सबै कुरालाई छोडेर तिमीले नयाँ जिज्ञासुलाई पहिला अल्फको बारेमा सिकाउनु छ। अल्फ माना बाबा, हैन? अल्फ माना बाबाको बारेमा सिकाउनु छ। फेरि वर्षाको बारेमा सम्झाउनु छ। अल्फ हो भगवान, वहाँ परमपिता परमात्मा हुनुहुन्छ। जबसम्म यी कुरा बुझ्दैनन् तबसम्म परम पिताको लागि त्यति प्रेम जाग्दैन, प्यार जाग्दैन। जब चिनोस् न ऊ मेरो बाबा हो, मेरो पिता हो, होइन? पिताद्वारा मलाई यो मिल्छ। जबसम्म परिचय हुँदैन तबसम्म प्रेम जाग्दैनन्, त्यो खुसी पनि आउँदैनन्। किनकि पहिला जब बाबालाई चिन्दछन् तब उहाँको कर्तव्यलाई पनि जानेर खुसी हुन्छन्। खुसी हुन्छ यो पहिलो कुरालाई बुझेपछि। पहिला शिव बाबाको परिचय देऊ, शिव बाबा निश्चय भएपछि बल्ल उनीहरूलाई खुसी हुन्छ। भगवान त सदा खुसी हुनुहुन्छ। भगवान सदा के हुनुहुन्छ? खुसी हुनुहुन्छ, आनन्द स्वरूप हुनुहुन्छ। वहाँका हामी बच्चाहरू हौ, त्यसैले किन त्यो खुसी आउँदैनन्? किन खुसी आउँदैनन् भन्नुहुन्छ बाबा? भगवान खुसीका स्वरूप हो, खुसीका सागर हो, आनन्द स्वरूप हुनुहुन्छ। वहाँका हामी बच्चाहरू हौ, त्यसैले किन त्यो खुसी आउँदैनन्? त्यो गुदगुदी किन हुँदैनन्? हैन, गुदगुदीमा चाहिँ रोमाञ्च हुन्छ नि, खडा हुन्छ नि। बाबा भन्ने बित्तिकै कति खुसी, कति गुदगुद हुन पर्ने, त्यो गुदगुदी किन हुँदैनन् भन्नुहुन्छ बाबा। आई एम सन अफ गड, आई एम एभर ह्याप्पी मास्टर गड, हैन? के भन्न पर्यो? आई एम सन अफ गड, आई एम एभर ह्याप्पी मास्टर गड। त्यो खुसी आउँदैनन् भने सिद्ध हुन्छ, त्यो खुसी हुँदैनन् आउँदैनन् भने सिद्ध हुन्छ आफूलाई बच्चा सम्झेकै छैनन्। खुसी हुँदैन त बाबा भन्नुहुन्छ यसको मतलब उसले आफूलाई बच्चा, शिव बाबाको बच्चा सम्झेको छैन। गड इज एभर ह्याप्पी बट आई एम नट ह्याप्पी। बाबा इङ्ग्लिस बोल्नुहुन्छ। गड इज एभर ह्याप्पी, होइन? गड इज एभर ह्याप्पी बट आई एम नट ह्याप्पी। हो, तर मलाई खुसी छैन, होइन? म खुसी छैन किनकि फादरलाई चिनेकै छैनन्। कुरा त सहज छ नि। कोहीलाई यो ज्ञान सुन्न भन्दा शान्ति राम्रो लाग्छ। कोही भन्छ नि मलाई ज्ञान त्यति मन पर्दैन, मेडिटेसनमा योगमा मलाई बडा आनन्द आउँछ, योग मन पराउँछ, साइलेन्स शान्ति पिस मन पराउँछ, तर ज्ञान त्यति मन पराउँदैन कुनै आत्माले। किनकि धेरै छन् जसले ज्ञान लिनै सक्दैनन्। यति समय कहाँ छ र केवल वहाँ अल्फलाई जानेर शान्तमा रह्यो भने पनि राम्रो। बाबालाई चिनो, अरू ज्ञान भले नबुझ्यो, बाबालाई चिनो र बाबालाई चिनेर बाबालाई याद गरो, त्यति गरे पनि राम्रो भन्नुहुन्छ बाबा।
जस्तै सन्यासी पनि पहाडका गुफाहरूमा गएर परमात्माको यादमा बस्छन्, त्यस्तै परमपिता परमात्माको वहाँ सुप्रिम लाइटको यादमा रहन्छन् भने पनि राम्रो हो। ज्ञान राम्रो लाग्दैन, ठिकै छ, ज्ञान राम्रो नलागे पनि कोही बात छैन, तर परमात्मा लाइटलाई याद गरेर योग लगाउनु, उसलाई याद गर्नु, त्यो पनि राम्रो। वहाँको यादबाट सन्यासी पनि त निर्विकारी बन्न सक्छन् हैन। सन्यासीहरू यति ब्रह्मचर्यको पालन गर्छन्, गुफामा बसेर तपस्या गर्छन्, कसको यादमा? भगवान। भले भगवानलाई चिनेको छैन, तर भगवान परमात्मा निराकार सम्झेर त उसको योगमा बस्छन्, याद गर्छन् र त्यत्रो नियमको पालन गर्छन्, ब्रह्मचर्य रहन्छन् सन्यासीहरूले पनि। पवित्र बने त्यसमा, तर घर बसेर त याद गर्न सक्दैनन्, त्यहाँ त बाल बच्चाहरूमा मोह भइरहन्छ, त्यसैले त सन्यास गर्छन्। पवित्र बन्यो भने त्यसमा सुख छ नि, सन्यासी सबैभन्दा राम्रा हुन्। आदि देव पनि सन्यासी बनेका हुन् नि। यो सामुन्ने उनीहरूको माना आदि देवको मन्दिर छ, दिलवाला मन्दिर, जहाँ तपस्या गरिरहेका छन्। गीतामा पनि भनिएको छ, देहका सबै धर्महरूको सन्यास गर, देह सहित देहको सबै धर्मको सन्यास गर। उनीहरू सन्यास गरेर जान्छन् भने महात्मा बन्छन्। गृहस्थीलाई महात्मा भन्नु बेकायदा हो। गृहस्थमा बसेछ, बाल बच्चा जन्माएछ, भिकारी बनेछ, त्यस्तालाई महात्मा भन्नु यो कायदा होइन, बेकायदा हो हैन। तिमीलाई त परमात्माले आएर सन्यास गराउनु भएको छ। हामी पनि गृहस्थीमा छौँ, तर हामी के छौँ? सन्यासी। किन? हामी पवित्र बनेको छौँ हैन। हामी सबैलाई त्याग गरेको छ, घरमा बसेर पनि मनदेखि बुद्धिदेखि त्याग गरेको छु, सन्यास गराउनु भएको। सन्यास गर्छन् नै केका लागि? सुखका लागि। महात्मा कहिले दुखी हुँदैनन्। राजाहरूले पनि सन्यास गर्छन् भने ताज आदि फ्याँकिदिन्छ होइन। कोही कोही देखो, इतिहासमा पढो, कई राजाहरूले हैन सब राजपाट छोडेर कहाँ गए? सन्यासी पनि। हाम्रो महात्मा बुद्ध हैन, राजकुमार सब राजपाट त्याग गरेर के भने? तपस्या गर्नुभयो नि हैन, तपस्वी बन्नुभयो, अन्तमा महात्मा बुद्ध बनेर प्रसिद्ध भए। जस्तै गोपीचन्दले सन्यास गरे, त्यसैले अवश्य यसमा सुख छ, सन्यासमा सुख छ हैन। दुनियाँमा के छ? दुःख छ। त्यो दुःखको लागि त्यो दुःखलाई सन्यास गर्नु हो हैन। त्यो यस सन्यासमा सुख छ। अच्छा, मिठे मिठे सिकिल दे बच्चाहरू प्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। देश विदेशमा रहनुहुने जसले लाइफद्वारा बाबाको मुरली सुनिरहेको छ, वहाँ सबै आत्माहरूलाई, बाबाका प्रिय अनन्य बच्चाहरूलाई पनि याद प्यार, गुड मर्निङ, नमस्ते। धार्नको लागि मुख्य सार। पहिला पोइन्ट, कुनै पनि उल्टो कर्म गर्नु हुँदैन। आज छिटो छिटो नोट गर्ने, न त नोट पछि गर्ने। कुनै पनि उल्टो कर्म गर्नु हुँदैन। बाप दादासँग कुनै पनि कुरा लुकाउनु हुँदैन। बाप दादासँग कुनै पनि कुरा लुकाउनु हुँदैन। धेरै सावधान रहनु छ, धेरै सावधान रहनु छ। दोस्रो, विद्यार्थीले टिचरको प्रत्यक्षता गर्छन्। विद्यार्थीले नै आफ्नो टिचरलाई प्रत्यक्ष गर्छ, टिचरको नामबाला गर्छन्। त्यसैले जो पढेका छौ त्यो अरूलाई पढाउनु छ होइन। पढाए पो हो, यो त कति ट्यालेन्ट रहेछ, यसलाई को टिचरले पढाएको भन्छ कि भन्दैन? नाम कसको बाला? ट्यालेन्ट स्टुडेन्ट, तर नाम कसको बाला? कसले पढाएको, कुन टिचरले, कुन स्कुलमा र कुन टिचरले पढाएको भन्छ कि भन्दैन? नाम टिचरको हुन्छ। त्यही भएर विद्यार्थीले टिचरको प्रत्यक्षता गर्छन्। त्यसैले जो पढेका छौ त्यो अरूलाई पढाउनु छ। एभर ह्याप्पी गडका सन्तान हौ। एभर ह्याप्पी, बाबा सदा खुसी हुनुहुन्छ। और हामी बच्चाहरू जहिले पनि दुखी, जहिले पनि अनुहार झुन्डेको, जहिले पनि यस्तो भयो बाबा, उस्तो भयो बाबा भने नाक मुख निधारसम्म खुम्चाउने होइन। त
त्यो त फेरि बाबाका बच्चा भएन नि, सच्चा बच्चा भएन नि। त्यही भएर एभर ह्याप्पी गडका सन्तान हो भने म पनि सदा के हुन पर्यो, हर परिस्थितिमा एभर ह्याप्पी। यस स्मृतिद्वारा अपार खुसीमा रहनु छ, यस स्मृतिद्वारा अपार खुसीमा रहनु छ। वरदान, आजको वरदान छ, हर आत्मालाई माथि उठाउने भावनाले रिगार्ड दिने शुभ चिन्तक भव। हर आत्मालाई माथि उठाउने भावनाले रिगार्ड दिने शुभ चिन्तक भव। विस्तार छ, हरेक आत्मा प्रति श्रेष्ठ भावना अथवा माथि उठाउने वा अगाडि बढाउने भावना राख्नु अर्थात् शुभ चिन्तक बन्नु। उसलाई अगाडि बढाउनु, उसलाई माथि राख्नु, हैन? त्यो भावना राख्नु पनि के हो? शुभ चिन्तक बन्नु। आफ्नो शुभ वृत्तिले, शुभ चिन्तक स्थितिले अरूको अवगुणलाई पनि परिवर्तन गर्नु। आफ्नो शुभ वृत्तिले, शुभ चिन्तक स्थितिले अरूको अवगुणलाई पनि परिवर्तन गर्नु। कसैको पनि कमजोरी वा अवगुणलाई आफ्नो कमजोरी सम्झेर वर्णन गर्नुको सट्टा वा फैलाउनुको सट्टा समाहित गर्नु अनि परिवर्तन गर्नु, यही रिगार्ड हो, हैन? लौकिकमा पनि आफ्नो छोराछोरीले जति गल्ती गरे पनि उसले छिमेकी गरेर भन्छ, ए मेरो छोरी त यस्तो छ, मेरो छोरा त यस्तो छ भने भन्छ र? भन्दैन। अरूले वर्णन गरेर होइन न, मेरो छोरा त्यस्तो छैन, मेरो छोरी त्यस्तो हुनै सक्दैन भन्छन्, ठोकेर भन्छन्, दिल ठोकेर भन्छन्, मेरो छोरा त्यस्तो छैन, मेरो छोरी त्यस्तो छैन, भले भए पनि, होइन र? लुकाउँछन् या समय दिन्छ आफ्नो, किनकि आफ्नो हो नि। त्यस्तै यहाँ पनि बाबा भन्नुहुन्छ, कसैको पनि कमजोरी वा अवगुणलाई आफ्नो कमजोरी, मेरै कमजोरी हो, आफ्नो कमजोरी सम्झेर वर्णन गर्नुको सट्टा वा फैलाउनुको सट्टा समाहित गर्नु अनि परिवर्तन गर्नु, यही हो रिगार्ड। उसलाई रिगार्ड दिनु। ठुलो कुरालाई सानो बनाउनु, ठुलो कुरालाई सानो बनाउनु, हिम्मतहीनलाई शक्तिशाली बनाऊ। गलेछ ठुलो गल्ती, तर उसलाई होइन भनेर उसलाई समेट्नु, माने सानो बनाउनु। हिम्मतहीनलाई शक्तिवान बनाउनु, तर उनको सँगको रङ्गमा नआउनु, हैन? उसलाई साथ दिनु, उसलाई बढाउनु, हैन? उसलाई उमङ्ग उत्साह दिनु, त्यो त ठिक हो, लेकिन फेरि उसको रङको प्रभाव मेरोमा नपरोस्, हैन? उसको असर, उसको कमी कमजोरीको असर मेरोमा नपरोस्, यो ध्यान दिने। उनको संगतको रङ्गमा नआउनु, सदा उनीहरूलाई पनि उमङ्ग उत्साहमा ल्याउनु, यही हो रिगार्ड दिनु। यस्तो रिगार्ड दिनेवाला नै शुभचिन्तक हो। स्लोगन, त्यागको भाग्य समाप्त गर्ने पुरानो स्वभाव संस्कार हो, त्यसैले यसलाई पनि त्याग गर। त्यागको भाग्य समाप्त गर्ने, मेरो त्यागको भाग्यलाई खतम केले गर्छ? पुराना संस्कारले, पुराना स्वभाव संस्कार हो, त्यसैले यसलाई पनि त्याग गर। पुराना संस्कार स्वभावलाई पनि त्याग गर। त्याग गरिन भने यसले मेरो भाग्यलाई मैले जति त्याग गरे पनि यसले मेरो भाग्यलाई खतम गरिदिन्छ, समाप्त गरिदिन्छ। आजको मुरलीको सार, मिठे बच्चे, जुन संकल्प ईश्वरी सेवा अर्थ चल्छ त्यसलाई शुद्ध संकल्प वा निरसंकल्प नै भनिन्छ, व्यर्थ भनिँदैन। प्रश्न के थियो? विकर्महरूबाट बच्नको लागि कुन चाहिँ कर्तव्य पालन गर्दै अनासक्त रहनु छ? उत्तर, मित्र सम्बन्धीहरूको सेवा गर, तर शर्त के हो? अलौकिक ईश्वरीय दृष्टि राखेर गर। उनीहरूमा मोहको धागो हुनु हुँदैन। यदि कुनै विकारी सम्बन्धले संकल्प चल्छ भने त्यो पनि विकर्म बन्छ। त्यसैले अनासक्त भएर कर्तव्य पालन गर। जति हुन सक्छ देही अभिमानी रहने पुरुषार्थ गर।
ओम शांति, ओम शांति।